तर येशू प्रभुमा हुर्किएको चर्च, प्रभु येशूको परिपक्वताको मापदण्डमा उक्लिएको चर्च जहिले पनि सत्यमा उभिनुबाट चिनिन्दछ। तर उनीहरूले सत्य बोल्दै गर्दा, सत्यमा उभिँदै गर्दाखेरि उनीहरूले आफ्नो प्रेमलाई हराउँदैन। त्यस सत्यतामा उनीहरूको बराबर कोही आइपुगेका छैनन् भने पनि अपरिपक्व मानिसहरूलाई उनीहरूले अटाउन सक्छ, उनीहरूप्रति दयालु बन्न सक्छ र सहनशीलताको स्वभाव चरित्रमा दर्शाउन सक्दछ। सत्यता चाहिँ के को लागि दिएको हुने? परमेश्वरको प्रेम एक्सप्रेस हुनको लागि, एउटा च्यानल हुनको लागि दिएका कुराहरू हुन्। यसर्थ प्रभु येशूसम्म हुर्किएको चर्च, प्रभु येशूको कदसम्म बढेको चर्च चाहिँ केबाट चिनिन्छ भनेदेखि त्यसले होमोसेक्सुअलिटी इज रङ भनेर भन्नु सक्छ र पनि त्यसमा जिउँदै गरेको मान्छेलाई दया देखाउन सक्छ। चर्चले व्यभिचारलाई व्यभिचार भन्नु सक्छ र पनि त्यो व्यभिचारमा लडेको मान्छेलाई लम्केर उठाउन सक्छ। याद राख्नुहोस् है, पापमा सङ्घर्ष गर्दै गरेको मान्छेको जीवनमा भएको पापलाई उनीहरूले नडराइकन भन्नु सक्छ, तर अर्कोपट्टि त्यो मान्छेलाई नि परमेश्वरको आँखाले हेर्नु सक्छ, दया देखाउन सक्छ, उसको लागि प्रार्थना गर्न सक्छ, उसको लागि जग्गा बनाउन सक्छ। आज मेरो प्रार्थना चाहिँ के हो भने परमेश्वरले हाम्रो चर्चमा यो सन्तुलन दिउन्। एकापट्टि हामीले सत्यलाई आँटको साथमा बोल्न सकौँ, तर त्यो सत्यलाई बोल्दै गर्दाखेरि पनि हामी जतिको परिपक्वतामा नआइपुगेको कमजोर मान्छेलाई माया गर्न सकौँ, उनीहरूलाई अटाउन सकौँ, उनीहरूको जीवनमा आशिष बोल्न सकौँ। यो सत्य सिम्पल ट्रुथ हो। यो मैले तपाईँलाई आज जुन कुरा बताउँदैछु नि, यो चाहिँ सरल कुरा हो, तर मुटु हो यो चाहिँ। किनभनेदेखि यस सत्यतालाई चाहिँ बुझेनौँ भनेदेखि नि हामी जतिको प्रकाशमा नपस्नेहरूलाई हामी खिसी गर्न सुरु गर्छौँ। यदि यो सत्यतालाई चाहिँ बुझेन भने मैले दर्शन देख्दैछु र कसैले दर्शनलाई देख्न सकेको छैन, उनीहरूलाई कता देख्न सुरु गर्छु? तल देख्न सुरु गर्छु। म परमेश्वरको स्वर्गदूतहरूको सत्यता, हिलिङको सत्यतालाई मैले भेटाएँ अनि त्यति बेला चाहिँ म के गर्न थाल्छु भने त्यो सत्यतालाई चाहिँ दाउदको घुँयत्रोमा हालेको ढुङ्गा जस्तै प्रयोग गर्न थाल्छु र जसले यी कुराहरूलाई पत्याउँदैन उनीहरूलाई चाहिँ म दुश्मन व्यवहार गर्न सुरु गर्छु। तर याद राख्नुहोस्, प्रभु येशू ख्रीष्टको देहभित्र सबैले सत्यतालाई बराबर मात्रामा देखेको छैन। कसैले सत्यतालाई निकै गहिरोमा देखेको छ, कसैले बीचमा देखेको छ, कसैले थोरै देखेको छ। तर आत्मामा परिपक्व मान्छे चाहिँ उसले कति जान्दछबाट चिनिँदैन, उसले कतिबाट प्रेम गर्नु सक्छबाट चाहिँ चिनिन्दछ। यसो त स्पिरिचुअली मच्योर चर्च जहिले पनि सत्य उसले कति जान्दछबाट मात्र होइन, तर त्यो सत्यलाई उसले कति मिठो प्रेमको साथमा प्रस्तुत गर्न सक्छ त्यसबाट चिनिन्दछ। हामीले आफैलाई प्रार्थना गर्न जरुरी छ, प्रभु मलाई एकापट्टि आँटको साथमा सत्यलाई समात्ने, तर अर्कोपट्टि प्रभु त्यसको बीचमा पनि मलाई प्रेम गर्ने मान्छे बनाउनुहोस्। अनि यस कुरालाई चाहिँ हामीले बुझेनौँ भनेदेखि, यस सन्तुलनलाई चाहिँ हामीले कायम राखेनौँ भनेदेखि हामीले जब सत्यतालाई भेटाउँछौँ त्यो सत्यताले हामी यति बेसी घमण्डले फुलिन सुरु हुन्छौँ, हामी अर्कालाई न्याय गर्ने मान्छे हुन्छौँ। त्यति बेला हामी के हुन्छ, लिगलिस्टिक मान्छे हुँदै जान्छौँ। म 40 दिन उपवास बस्छु अनि भोकै बस्नु नसक्ने मान्छेलाई चाहिँ म खिसी गर्ने मान्छे हुँदै जान्छु। याद राख्नुहोस्, म बाइबल धेरै जान्ने मान्छे हुन्छु अनि बाइबल खोला भन्दा मत्ती खोला भन्दा चाहिँ उत्पत्तिमा पल्टाउने मान्छेलाई देख्दाखेरि चाहिँ मलाई के लाग्न थाल्छ, यिनीहरू चाहिँ म जतिको छैन। अनि त्यति बेला चाहिँ हामीले पाएको सत्यता, हामीले प्रभुबाट पाएको कुराहरू चाहिँ नि हामी अर्कालाई खिसी गर्ने, अर्कालाई चोट पार्ने अनि अर्कालाई न्याय गर्ने साधनहरू बनाउँदै लाँदै गरेका हुन्छौँ। अनि त्यति बेला चाहिँ जब हामी प्रचार गर्नका लागि उफ्छौँ नि, त्यति बेला चाहिँ हामीले हासिल गरेको कुराहरूले चाहिँ अरू मानिसलाई चोट पार्दै गरेका हुन्छौँ। तर हाम्रो प्रार्थना चाहिँ यो हो, परमेश्वरले हामीलाई येशू ख्रीष्टको कदसम्म यस्तो तरिकाले हुर्काएर लैजाउन् कि हामीले एकापट्टि सत्यतालाई आँटको साथमा समातौँ तर अर्कोपट्टि प्रेम गर्न नछोडौँ। इतिहासमा तपाईँले हेर्नुभयो भनेदेखि नि चर्चभित्रका मान्छेले अर्को मान्छेको हत्यासम्म गरेको छ। तपाईँ पत्याउनुहुन्छ कि हुँदैन? विलियम टिन्डरलाई जिउँदै जलाएर किन मारे तपाईँलाई थाहा छ? उसले चाहिँ ल्याटिन भाषामा भएको बाइबललाई चाहिँ सिम्पल सबले बुझ्ने अङ्ग्रेजीमा लुकेर अनुवाद गरेको थियो, सबले बुझोस् भनेर। अनि उतापट्टि यस्ता खालका मान्छेहरू थियो जसले नि ल्याटिन भाषा चाहिँ यो चाहिँ पवित्र भाषा हो र यसले चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्दा चाहिँ बाइबलको सत्यतालाई चाहिँ अशुद्ध पार्यो भनेर के गर्यो भन्नुहोस् त, जिउँदै जलाएर मार्यो। अनि त्यो जलाउँदै गर्दाका चाहिँ उनीहरूले आफूलाई के विश्वास गर्दै थिए भन्नुहोस् त, हामीले परमेश्वरको सत्यतालाई जोगाउँदैछौँ भन्ने।
तर सत्यले चाहिँ मान्छेलाई नै दया देखाउने ठाउँमा पुर्याउँदछ। सत्यले मान्छेलाई अरूलाई सहने ठाउँमा पुर्याउँदछ। सत्यले आफूभन्दा कमजोर मान्छेका लागि रुम बनाउने जग्गामा पुर्याउँदछ। तपाईँले रुवान्डाको कन्फ्लिक्टलाई हेर्नुभयो भने 1994 सालमा जब हुटु र तुत्सी जातिहरूको बिचमा जब लडाईँ भयो, त्यति बेला नि ख्रिस्टियनहरूले के गरेको छन् भनेदेखि अर्को ख्रिस्टियनहरूलाई चाहिँ जिउँदै जलाएर मारेको छ। गराजमा नानीहरू लुकेर बसेको छ त्यो हत्याबाट बाँच्नको लागि। अनि त्यति बेला बाहिरबाट ताला लगाएर पेट्रोल छर्केर त्यो गराजमा आगो लगाएर मारिदिए त्यति बेला लुकेका मानिसहरूलाई। अनि त्यो मारिने पनि को थिए भन्नुहोस् त? ख्रिस्टियनहरू थिए। अनि बाहिर ताला लगाएर जिउँदै जलाइदिने मान्छेहरू पनि को थिए? ख्रिस्टियनहरू नै थिए। तर याद राख्नुहोस्, परमेश्वरबाट आएको सत्यताले चाहिँ हामीलाई नम्रतासम्म पुर्याउँदछ। परमेश्वरबाट आएको सत्यताले चाहिँ हामीलाई अरूलाई अटाउन सक्ने ठाउँसम्म पुर्याउँदछ। परमेश्वरबाट आएको सत्यताले चाहिँ आफूभन्दा कमजोर मान्छेलाई उचाल्ने ठाउँसम्म पुर्याउँदछ। यसर्थ आजको दिन फेसबुकमा कसैले सत्यलाई प्रयोग गरेर चाहिँ कसैलाई घायल पार्ने कोसिस गर्दैछ भने ऊ सन्तुलनमा छैन, ऊ परमेश्वरको प्रेमदेखि बाहिर गएको मान्छे हो। यसर्थ हाम्रो जीवनमा नि हामीले यो सन्तुलनलाई कायम राख्नु अत्यन्तै जरुरी छ। किन भनेदेखि नि बाइबलले के भन्छ भने परमेश्वरबाट आएको प्रेमले चाहिँ जिद्दी गर्दैन। पहिलो कोरिन्थी 13:4-5 पदमा यसरी लेखिएको छ, माथि स्क्रिनमा आएको छ, हेर्नुहोस्। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खरेबीको हिसाब राख्दैन। 4को पहिलो लाइनलाई हेर्नुहोस्, 4 पदको। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। जब परमेश्वरबाट आएको प्रेम हुन्छ नि, त्यो प्रेमले चाहिँ के गर्छ, आफूसित सहमत नहुने मान्छेलाई पनि सहनु सक्छ। तपाईँले जुन सत्यतालाई देख्दै हुनुहुन्छ तपाईँले उसले नदेख्ला। तपाईँ अन्य भाषामा विश्वास गर्नुहुन्छ तर उसले अन्य भाषालाई अस्वीकार गर्ला, तर तपाईँले सहनु सक्नुहुन्छ। किनकि प्रेम के हुन्छ, सहनशील हुन्छ। कोही मान्छे चाहिँ जसले हिलिङलाई विश्वास गर्छ नि, हामी हिलिङलाई विश्वास गर्छौँ, तर यदि आजको दिन कसैले यो कुरालाई म पत्याउँदिनँ भन्छ भने पनि उसको कुरासित म सहमत त हुँदिनँ, म हिलिङको सत्यतालाई प्रचार नै गर्छु, तर यसले मलाई उसलाई घृणा गर्ने अनुमति दिँदैन। किनकि प्रेम के हुन्छ, सहनशील हुन्छ। सहने जरुरत चाहिँ त्यति बेला पर्छ जति बेला तपाईँभन्दा भिन्नै मान्छे देखा पर्छ। तपाईँको कुरासित असहमत हुने मान्छे जब निस्किन्छ त्यति बेला पनि परमेश्वरबाट आएको प्रेमले चाहिँ सत्य प्रचार गर्दै गर्दा के गर्छ, सहन्छ। अनि त्यति बेला पनि उसले के हराउँदैन, दया हराउँदैन। सत्यताले तपाईँलाई निर्दयी हुने अधिकार दिँदैन। तपाईँले यस कुरालाई चाहिँ बुझ्नु भएन, मैले यस कुरालाई बुझिनँ भनेदेखि नि सत्यले चाहिँ तपाईँको मुटुलाई कडा पार्दै लान्छ, निर्दयी बनाउँदै लान्छ। तर परमेश्वरबाट आएको सत्यता जहिले पनि प्रेमसित मिसिएको हुँदछ। परमेश्वरबाट आएको सत्यताको जरामा चाहिँ के हुन्छ, प्रेमले चाहिँ त्यसलाई मोटिभेट गर्दै गरेको हुन्छ। यदि प्रेमको मोटिभेसन चाहिँ छैन भनेदेखि नि शैतानले पनि त्यो सत्यतालाई प्रयोग गर्दछ अनि मान्छेलाई भत्काउँदछ। परमेश्वरबाट आएको सत्यता चाहिँ जहिले पनि प्रेमसित मिसिएर आउँदछ। यसको मोटिभेसन चाहिँ प्रेम हुँदछ, कसैलाई घायल पार्नु होइन। परमेश्वरले सत्यता चाहिँ किन पठाउनु भयो भन्दा The truth will set you free. सत्यताले चाहिँ तिमीलाई के गर्नेछ, स्वतन्त्र गर्नेछ। सत्यले तिमीलाई हिलिङ गर्नेछ। सत्यले तिमीलाई पुनर्स्थापना गर्नेछ। सत्यले तिमीलाई भत्काउँदैन। यसो त सत्यता चाहिँ कसैलाई कुट्नको लागि दिएको लौरो होइन। परमेश्वरले आफ्नो प्रेमलाई रिलिज गर्नको लागि राखिदिएको च्यानल हो। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। तर नि परमेश्वरबाट आएको सत्यताले चाहिँ के गर्छ भन्नुहोस् त, प्रेमको स्पिरिटलाई कहिले पनि हराउँदैन। उसले सत्य बोल्छ तर हार्नु परेस् तापनि उसले आफ्नो जिद्दीपना छोड्न तयार हुन्छ। कम्प्रोमाइज गर्दैन तर प्रेम गर्नु बन्द गर्दैन। मेरो प्रार्थना चाहिँ के हो, परमेश्वरले हामीलाई नि सत्यको कन्भिक्सनमा उब्ने तर जिद्दी नगर्ने मान्छे बनाउन्। कयौँचोटि जिद्दी गर्दाखेरि तपाईँले आर्गुमेन्ट चाहिँ जित्नुहुन्छ तर मान्छे चाहिँ भत्काइ पठाउनुहुन्छ। तर प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, त्यसले दया हराउँदैन। अनि प्रेमले आफ्नै कुरामा के गर्दैन, जिद्दी गर्दैन। हामी प्रार्थना गरौँ, प्रभु तपाईँले चर्चमा त्यस्तो रेडिकल खालको प्रेम चाहिँ खन्याउनुहोस्।
यो कुरा चाहिँ तपाईले बाइबल भरि नै यसको तपाईले थुप्रो थुप्रो ठाउँमा यस कुरालाई हो भनेर समर्थन गर्ने सत्यताहरूलाई देख्नुहुन्छ। भजन संग्रह 89 को 14 पद, धार्मिकता र न्याय तपाईको सिंहासनका जग हुन्, प्रेम र विश्वासता तपाईको अघि जान्छन्। यहाँ के लेखेको छ? प्रेम र विश्वासता तपाईको अघि जान्छ लेखेको छ। तर इंग्लिशमा साह्रो मजाको लेखेको छ, righteousness and justice are the foundation of your throne, mercy and truth go before your face. परमेश्वरको अघि अघि चाहिँ उहाँको सत्यता मात्र कुद्दैन, उहाँको करुणा पनि सँगसँगै कुद्दै गरेको हुन्छ। यसर्थ सत्यता मात्र एक्लै कुद्दैछ र करुणा चाहिँ पछाडि छोडिएको छ भनेदेखि नि त्यो चाहिँ परमेश्वरको इच्छा होइन। सत्यतालाई मात्र समात्नु, सहीपनालाई मात्र समात्नु, तर दयालाई हराइ पठाउनु चाहिँ नि परमेश्वरको योजना होइन। परमेश्वरको उपस्थिति जब पनि आउँछ, एकापट्टि परमेश्वरले सत्यलाई पुनर्स्थापना गर्नुहुन्छ, तर अर्कोपट्टि दयाको भल बगाउनुहुन्छ। अनि दुईटा कुराको बीचमा के हुँदछ? सन्तुलन हुँदछ। परमेश्वरले मलाई गहिरो प्रकाश दिनुभयो भन्छ, तर त्यो प्रकाशले उसले नि मान्छेको टुटुल्का चाहिँ उठाउँछ भनेदेखि नि उसले परमेश्वरको उपस्थितिलाई सही तरिकाले के गरेको छैन, बुझेको छैन। किनकि परमेश्वरको अगाडि चाहिँ जहिले पनि करुणा पनि सँगसँगै जान्छ, सत्यता पनि सँगसँगै जान्छ। हामी प्रार्थना गरौँ, प्रभु मलाई सन्तुलित मान्छे बनाउनुहोस्। तपाईको कडा सत्यता र तपाईको उग्र प्रेम दुईटैलाई समात्न सक्ने सन्तुलित मान्छे। गहकिलो कुरा छ है त। अब म तपाईलाई दोस्रो कुरामा लगिहाल्छु। जब चर्चले सत्यलाई चाहिँ जब प्रेममा बोल्न सुरु हुन्छ, त्यति बेला चाहिँ के हुन्छ? बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रिस्टसम्म बढ्दै जाउँ जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जाने छ। मजाको कुरा चाहिँ के छ भनेदेखि नि, जब चर्चले सत्यलाई चाहिँ जब प्रेममा जब बोल्न थाल्छ, त्यति बेला चाहिँ के हुन्छ अरे? 16 पदमा लेखेको छ, सारा शरीर चाहिँ जोडिनु सुरु हुन्छ। याद राख्नुहोस् है, चर्चले चाहिँ नि सत्यलाई चाहिँ प्रेममा बोल्न जरुरी छ। चर्चले प्रेमदेखि अलग गरेर सत्य चाहिँ बोल्यो भने मण्डली के हुन्छ? घायल हुन सुरु हुन्छ, चुडिन सुरु हुन्छ। तर जुन चर्चले नि सत्य पनि बोल्छ तर प्रेममा चाहिँ बोल्छ भनेदेखि नि सारा शरीर जोड्नेद्वारा के हुन्छ? जोडिएको हुन सुरु हुन्छ। त्यो चर्च जहाँनिर नि पवित्रताको कुरा गर्छ तर प्रेमको साथमा गर्छ। त्यो चर्च जसले जस्टिसको कुरा गर्छ तर प्रेमको साथमा गर्छ। त्यो चर्च जसले परमेश्वरको गहिरो सत्यतालाई पनि बोल्छ तर माया गर्नु छोड्दैन, प्रेमको स्पिरिट चाहिँ हराएन भनेदेखि नि त्यो चर्च चाहिँ अति नै एकतामा जोडिएको चर्च हुन्छ। त्यो चर्चको वातावरण नै प्रेमको वातावरण हुन्छ, मान्छेलाई आउँ आउँ लाग्दो हुन्छ। हाम्रो कोसिस चाहिँ के हो भनेदेखि यस चर्चभित्र गहिरो सत्यतालाई बोल्दै गर्दाखेरि माया गर्नु चाहिँ बन्द नगरौँ। तपाईँलाई माया गर्ने ठाउँमा जानु मनपर्छ? मनपर्छ। ठाउँ नपाई तल्लो तलामा बसेर सुन्दै हुनुहुन्छ, तल्लो हलमा। कतिले ठाउँ नपाएर घरमा बसेर भिडियोमा हेर्नु पर्दैछ। तर तपाईँ किन चाहिँ ठाउँमा आउनु मन पराउनुहुन्छ भनेदेखि नि, किनभने हाम्रो कोसिस के हो भनेदेखि सत्य बोलौँ तर प्रेम नहराउँ। जब तपाईँ र मैले सत्य बोल्छौँ तर प्रेममा जब बोल्छौँ, त्यसले के गर्छ भने चर्चलाई चाहिँ नि यति साह्रो जोडिएको शरीर जस्तो बनाउँदछ। अनि त्यति बेला चाहिँ के हुन्छ? जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गर्दछ। त्यति बेला चाहिँ चर्चभित्र चाहिँ नि के भेटाउन सुरु गर्छ? मान्छेले आफ्नो वरदान भेटाउन सुरु गर्दछ, आफ्नो भाग भेटाउन सुरु गर्दछ, मिनिस्ट्री भेटाउन सुरु गर्दछ। याद राख्नुहोस्, जजमेन्टमा चाहिँ चर्च मौलाउँदैन, आलोचनामा चर्च मौलाउँदैन। हुन त यो तपाईँलाई नभनेर कसलाई भन्नुपर्ने? यो त चर्चको लिडरहरूलाई प्रचार गर्नुपर्ने कुरा हो है त। कतिले चाहिँ के सोच्छ भनेदेखि दशमांश खाने चोर हो भनेर प्रचार गरेमा चाहिँ अर्को हप्तादेखि मान्छेले दशमांश ल्याउनु सुरु गर्छ भन्ने। कतिले के गर्छ? व्यभिचार चाहिँ किन चाहिँ घिनलाग्दो हो भनेर प्रचार गर्यो भने मान्छेले पवित्र जीवन बिताउँछ। त्यसले गर्दा पुलपिटमा जाँदाखेरि के लिएर जान्छ भन्नुहोस् त? 2 नाले बन्दुकको गोली गरे ड्याम्मै पड्काउने। हेर्नुहोस्, अनि हामी के सोच्छौँ भनेदेखि मैले आज त भनिदिएँ, कसैको मुख चाहिँ लेफ्ट एन्ड राइट दिएँ, तर याद राख्नुहोस् सत्यता चाहिँ कसैलाई कुट्नका लागि दिएको कुराहरू होइन। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि चर्च चाहिँ नि जजमेन्टको एटिट्युडभित्र चाहिँ कहिले पनि मौलाउँदैन।
चर्च जहिले पनि के भित्र मौलाउँछ? प्रेमको वातावरणभित्र मौलाउँछ। यसो त मान्छेलाई माया गर्न सिकाउँ। जहिले पनि सत्य बोल्नुभन्दा अगाडि चाहिँ मनमा प्रश्न गरौँ के म यो मान्छेलाई माया गर्छु? म जे बोल्दैछु किन बोल्दैछु? बा मैले आफूलाई ठिक देखाउनको लागि बोलेको कि जित्नको लागि बोलेको हो कि जिद्दी गर्नको लागि बोलेको हो कि साँच्चै यो मान्छेलाई म माया गर्छु? अनि जब तपाईँले प्रेमलाई नि प्रेममा सत्यतालाई बोल्नुहुन्छ, याद राख्नुहोस् माया चाहिँ यस्तो खालको कुरा हो मान्छेलाई चाल पाउँछ, महसुस गर्न सक्छ है त। प्रेम चाहिँ यस्तो खालको कुरा हो जो चाहिँ सिम्पलभन्दा सिम्पल मान्छेले नि चाल पाउन सक्छ। अनि जब तपाईँले नि सत्यलाई चाहिँ प्रेममा बोल्ने डिसिप्लिन बसाल्दै जानुहुन्छ, एउटा त के हुन्छ शरीर जोड्नेद्वारा जोडिएको र बाँधिएको जस्तै चर्च के हुन्छ भनेपछि बलियो हुँदै जान्छ। अनि त्यस चर्चभित्र के हुन्छ हरेकले नि आलोचना रहित वातावरणभित्र झन् वरदान चलाउने ठाउँ भेट्दै जान्छ। अनि त्यहाँनिर चाहिँ पास्टरलाई खुसी तुल्याउनको लागि काम गर्दैन, त्यहाँनिर चाहिँ गाली खानादेखि बाँच्नको लागि काम गर्दैन, त्यहाँभित्र चाहिँ कसैको प्रशंसा पाउनको लागि र स्टेजमा खदा थाप्नको लागि काम गर्दैन। तर त्यहाँभित्र चाहिँ उसले यति बेसी प्रेम अनुभव गर्छ कस्तो त्यहाँभित्र चाहिँ नि त्यो परमेश्वरबाट पाएको प्रेमलाई चाहिँ आफ्नो कामद्वारा व्यक्त गर्दै गरेको हुन्छ। हामी प्रार्थना गरौँ परमेश्वरले चर्चभित्र चाहिँ नन जजमेन्टल वातावरण सृजना गर्न हामीलाई के गरून्? सहायता गरून्। याद राख्नु त्यसको मतलब फुर्क्याउने होइन है, सर्काउने होइन, मोटिभेसनल प्रिचिङ होइन। याद राख्नुहोस् मोटिभेसनल प्रिचिङ चाहिँ धेरै जसो नि मान्छेलाई के गर्ने राम्रो कुरा मात्र भन्ने अनि उनीहरूलाई मोटिभेट गर्ने होइन। परमेश्वरले हामीलाई अनएडल्ट्रेटेड ट्रुथ बोल्नको लागि बोलाउनु भएको छ। अनएडल्ट्रेटेड ट्रुथ भनेको बुझ्नुहुन्छ पानी नमिसाएको दुध जस्तै सत्यतालाई चाहिँ केही नमिसाइकन बोल्नु। तर त्यसलाई केमा बोल्नु? प्रेममा बोल्नुको लागि बोलाएको। जब तपाईँले प्रेममा चाहिँ सत्यतालाई बोल्नुहुन्छ नि त्यो सत्यताले घोच्दैन तर हिलिङ गर्छ। जब तपाईँले प्रेममा सत्यतालाई बोल्नुहुन्छ त्यो सत्यताले मान्छेलाई अशान्ति बनाउँदैन, छुटकारा गर्दछ। बाइबलमा रोमीको पत्रिकामा के भन्छ भने इट्स द काइन्डनेस अफ गड द्याट लिड्स अस टु रिपेन्टेन्स भन्छ। परमेश्वरको करुणाको प्रकाश जब मान्छेले पाउँछ नि त्यति बेला चाहिँ मान्छे पश्चातापभित्र पस्दछ। कतिले चाहिँ मान्छेलाई पश्चातापसम्म ल्याइपुर्याउनको लागि नर्क र आगोको दण्डको मात्र प्रचार गर्छ है त। तर याद राख्नुहोस् भूकम्पको डरले पश्चातापसम्म ल्याइपुर्याउँदा, नर्कको डरले पश्चातापसम्म ल्याइपुर्याउँदा भूकम्पको हल्ला हुन्जेलसम्म के हुन्छ भन्नुहोस् त? पवित्र जीवन बितायो, फेरि भूकम्पको हल्ला हट्ने साथ के हुन्छ भन्नुहोस् त? फेरि फर्केर गइहाल्यो। अनि यसलाई मेन्टेन गर्नुको लागि चाहिँ हरेक प्रचारमा चाहिँ केही न केही डरलाग्दो कुरा भन्नुपर्छ भने कतिले ह्याबिट बसाल्दै लाँदैछ। तर याद राख्नुहोस् मान्छेलाई परिवर्तन र पश्चातापसम्म पुर्याउने चाहिँ परमेश्वरको प्रेमको प्रकाश हो। परमेश्वरले कति चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुरा जब मान्छेले बुझ्छ, नन जजमेन्टल वातावरणभित्र जब मानिस पस्दछ त्यति बेला चाहिँ सारा शरीर एकाअर्कासित जोडिन सुरु हुन्छ, बलियोसित बाँधिएको चर्च हुन्छ है त। अनि त्यति बेला चाहिँ प्रत्येक भागले ठिक ठिक काम गर्न सुरु गर्दछ, सुगठित हुन्छ। अनि सुगठित मात्र हुँदैन, अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि वृद्धि हुँदै जान्छ। वृद्धि, सबैले वृद्धि भन्नुहोस् न, बढ्दै जान्छ। त्यति उनीहरू विश्वासमा बढ्दै जान्छ, येशू ख्रीष्टको ज्ञानमा बढ्दै जान्छ, प्रकाशमा बढ्दै जान्छ, अभिषेकमा बढ्दै जान्छ। अनि नेपाली भाषामा वृद्धि भन्ने शब्द प्रयोग गरिएको छ। इङ्ग्लिसमा हेरौँ न, Ephesians 4:15 to 16 But speaking the truth in love may grow up in all things into him who is the head, Christ, from whom the whole body joined and knit together by what every joint supplies, according to the effective working by which every part does its share, causes growth of the body for the edifying of itself in love. यहाँ के लेखेको छ? प्रेममा चाहिँ नि त्यति बेला मण्डली आफै एडिफाई हुन सुरु गर्छ। त्यसको मतलब नि मण्डली वृद्धि हुन सुरु हुन्छ, तर वृद्धि चाहिँ संख्यामा मात्र होइन, सोचमा वृद्धि हुन सुरु हुन्छ, विश्वासमा वृद्धि हुन सुरु हुन्छ, नम्रतामा वृद्धि हुन सुरु हुन्छ, प्रकाशमा वृद्धि हुन सुरु हुन्छ, अभिषेकमा। यो सबै कुरा ओभरअल जुन चाहिँ वृद्धि छ नि त्यसलाई चाहिँ एक शब्दमा भन्नु हो भने के भन्छ? एडिफाई, एडिफिकेसन। अनि यो चाहिँ के भित्र मात्र हुन्छ? लभ भित्र मात्र हुन्छ। याद राख्नुहोस् चर्च परिपक्वता चाहिँ आलोचनाले हुँदैन, तर प्रेमको वातावरणले मात्र त्यस ठाउँसम्म पुर्याउँदछ। तपाईँले आफ्नो हाउस चर्चलाई ट्रान्सफर्मेसन भित्र लैजान चाहनुहुन्छ, सत्य प्रचार गर्नुहोस्,
तर प्रेमको वातावरणभित्र त्यसले के गर्दछ? एडिफिकेसन, वृद्धि, बदलाव त्यति बेला उत्पन्न गर्न सुरु गर्दछ। त्यति बेला हाम्रो बदलाव चाहिँ केमा आउन सुरु गर्दछ? हाम्रो सोचमा बदलाव आउन सुरु हुन्छ, हाम्रो वचनको ज्ञानमा बदलाव आउन सुरु हुन्छ, हाम्रो व्यवहारमा बदलाव आउन सुरु हुन्छ। अनि त्यति बेला चाहिँ चर्च बाहिरबाट नि बदलेर भित्र पस्दैन, भित्रबाट बदलेर बाहिर आउन सुरु हुन्छ। याद राख्नुहोस् है, इनसाइड आउट भनेको सुन्नु भएको, भित्रबाट बाहिर आउन सुरु हुँदछ। हामी धेरैचोटि परिवर्तन चाहिँ कहाँबाट हाल्नु खोज्छौँ? बाहिरबाट भित्र हाल्नु खोज्छौँ। यो चर्चमा आउँदाखेरि बाइबल बोकेर आऊ, बाइबल पनि निकै मोटो बाइबल बोकेर आऊ, चर्चमा यस्तो बिहेभ गर, चर्चमा यो गर, चर्चमा ननिदाऊ। कति ठाउँमा त निदायो चाहिँ भनेदेखि त्यसको त्यहाँदेखि दशा लाग्यो, हेर्नुहोस् होइन। त्यहाँदेखि आधा कमसेकम 15 मिनटको सर्मन चाहिँ त्यो मान्छेको लागि मात्रै हुँदै गरेको हुन्छ, हेर्नुहोस् है त। हामी बदलाउलाई चाहिँ कहाँबाट हाल्नु खोज्छौँ? बाहिरबाट भित्र हाल्न खोज्छौँ। तर याद राख्नुहोस्, बदलाउ चाहिँ बाहिरबाट भित्र हुँदैन, भित्रबाट बाहिर आउँछ। अनि त्यसलाई चाहिँ बाइबलले के भन्छ? एडिफिकेसन, वृद्धि। जब हामी सत्यतालाई नमिसाइकन प्रचार गर्छौँ तर प्रेम गर्नु चाहिँ बन्द गर्दैनौँ नि, त्यसले चाहिँ चर्चलाई नि यहाँ भित्रबाट बदलाउन सुरु गर्दछ। त्यति बेला भित्रबाट सोच बदलिन सुरु हुन्छ। आमेन भन्नुहोस् न। दृष्टिकोण बदलिन सुरु हुन्छ, व्यवहार बदलिन सुरु हुन्छ, प्रकाशमा वृद्धि हुन थाल्दछ, यहाँसम्म कि विश्वासधरि पनि बढ्दै जान्छ। अनि आज तपाईँको विश्वास जुन लेभलमा छ, भोलि त्यत्रो बस्दैन, झन् ठुलो हुँदै जान्छ। गलाती 5:6, ख्रीष्ट यीशुमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। गलातीको मण्डलीमा एउटा समस्या आएको छ। समस्या चाहिँ के आएको छ? पावलले प्रचार गरेर अब यो मण्डली स्थापना भएको छ अनि राम्रै चल्दै गरेको, प्रभुको अनुग्रहमा विश्वास गर्ने चर्च, तर कता कताबाट एक दुईजना मान्छे यस्तो खालको मान्छे आएछ जुन मान्छेले चाहिँ पावलको अनुपस्थितिमा सिकाउनु सुरु गरेछ। सिकाउनु चाहिँ के सुरु गरेछ? यीशुमा विश्वास गर्नु त ठिकै हो कि, तर खतना नभएसम्म तिम्रो उद्धार हुँदैन। यो चाहिँ को रहेछ भनेदेखि नि, यीशुलाई विश्वास गर्ने मान्छे नै तर यहुदी ब्याकग्राउन्डबाट आएको, जसको चाहिँ पहिल्यै प्रभुलाई पाउनुभन्दा अगाडि खतना भएको थियो। त्यसले गर्दा उनीहरूले के सिकाउन सुरु गरे? विश्वासले मात्र उद्धार पाउँदैन, उद्धार पाउनको लागि चाहिँ खतना हुन जरुरी छ। अनि के को झगडा हुन सुरु भयो? खतना र बेखतनाको चर्चभित्र कन्फ्लिक्ट आउन सुरु भयो। एउटा खतना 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 भन्ने, अर्को चाहिँ कुन पार्टी भने बेखतना बेखतना, के को खतना के को खतना भन्ने नि। अब दुईटैले सत्यताको कुरा गर्दैछ। खतना बाइबलमा छ कि छैन? छ। तर बेखतना, खतना गर्नु पर्दैन भने पनि परमेश्वरबाट आएको सत्यता हो कि नै नयाँ करारमा। अनि पावलले चाल पाएका छ त्यो कुरा। त्यति बेला चाहिँ गलातीको पत्रिका लेखेको। तिमीले खतना र बेखतनाको कुरा गर्छौ, यो त रिचुअल मात्र हो, एउटा दस्तुर मात्र हो। तर याद राख्नुहोस्, उद्धार चाहिँ खतना र बेखतनाले होइन, विश्वासले आउँदछ। अनि त्यो विश्वासलाई काम गर्नको लागि चाहिँ के जरुरत पर्दछ? प्रेमको जरुरत पर्दछ। प्रेमद्वारा काम गर्ने विश्वास। यसो त प्रेमको वातावरणलाई चाहिँ कायम राखेन भने एउटा त के 10वटा खतनाले नि केही फाइदा छैन। किनभनेदेखि नि रिचुअलले होइन, हामीले गर्ने दस्तुरले होइन, तर हाम्रो जीवन परिवर्तन चाहिँ विश्वासले गर्दछ। अनि विश्वासलाई काम गर्नको लागि के चाहिन्छ? प्रेम। प्रेम भन्नुहोस् न। यसो त आजको दिन हामी फेथमा प्र्याक्टिस गर्ने मान्छे, हामी विश्वासलाई चलाउने मान्छे, हिलिङको लागि विश्वास गर्छौँ, हाम्रो खाँचो जुट्नको लागि विश्वास गर्छौँ, समस्या समाधानको लागि विश्वास गर्छौँ, जीवन परिवर्तनको लागि विश्वास गर्छौँ। तर मेरो विश्वास यति साह्रो अल्गो छ, यो फुचाफुची यिनीहरूलाई त म पत्याउँदिनँ भनेर यदि हामी प्रेमदेखि बाहिर चाहिँ जान्छौँ भनेदेखि त्यति बेला चाहिँ तपाईँको विश्वास इनभ्यालिड हुन सुरु हुन्छ। तपाईँले कति हिलिङ पत्याउनुहुन्छ तर तपाईँ जाति हुनुहुन्न। तपाईँले कति छुटकाराको विश्वास गर्नुहुन्छ, बाइबलको प्रतिज्ञा त रटेर फर भन्नुहुन्छ, तर केही हुँदैन। किनभनेदेखि नि विश्वासलाई काम गर्नको लागि जहिले पनि के चाहिन्छ? प्रेमको वातावरण चाहिन्छ। हेर्नुहोस् है त, परमेश्वरबाट आएको विश्वास जति त्यो शिखरमा जान्छ त्यति नै तपाईँ प्रेम गर्ने मान्छे बन्दै जानुहुन्छ। याद राख्नुहोस्, चर्चको मेच्युरिटी चाहिँ एकपट्टि सत्यताको ज्ञान मात्र होइन, विश्वासको अल्गोपना मात्र होइन,
तर त्यो चर्चले कति जेन्युनली प्रेम गर्न सक्छ भन्ने कुरामा चाहिँ प्रकट हुँदछ। किनकि जब पनि म फेसबुक खोल्छु दुखित हुन्छु, जब पनि म सोसियल मिडिया खोल्छु सत्यताले नि मान्छे कुट्दै गरेको देखिन्छ। अनि कोही कोही बेला हामी त्यो भेलमा पर्दा हामी पनि त्यस्तै हुँदै जान्छौँ। तर याद राख्नु, जति सत्यतामा तपाईँ मच्योर बन्दै जानुहुन्छ तपाईँ त्यति नै बढी माया गर्ने मान्छे बन्नुहुन्छ। तपाईँहरू कसैले यदि किताब पढ्न इन्ट्रेस्ट गर्नुहुन्छ भनेदेखि फ्रान्सिस फ्राङ्गिपेनी भन्ने मान्छेले लेखेको रिभर्स अफ लाइफ भन्ने किताब साह्रो ब्युटिफुल छ। परमेश्वरको नजिक गएको मान्छे छ नि उसले बाइबल कति जान्दा छबाट चिनिँदैन। परमेश्वरको नजिक गएको मान्छे चाहिँ केमा चिनिन्छ भने नि विरोधाभासी परिस्थितिभित्र नै उसले नि आफूसित नमिल्ने मान्छेलाई कति दया देखाउन सक्छ, कति प्रेम गर्नु सक्छ, त्यसबाट चाहिँ चिनिन्छ भन्ने कुरा साह्रो मजाको छ है त। अब म तपाईँलाई तेस्रो कुरामा झट्टै लगिहाल्छु। मैले तपाईँलाई दोस्रोमा चाहिँ के बताएँ भनेदेखि जति चर्चले प्रेममा सत्यता बोल्दै जान्छ चर्च एकअर्कासित कनेक्ट हुन सुरु हुन्छ, हरेक मान्छेलाई आफ्नो वरदान चलाउने ठाउँ भेट्दै जान्छ, अनि त्यति बेला चाहिँ चर्च भित्रैबाट परिवर्तन हुन सुरु हुन्छ। यसर्थ बोलौँ त प्रेममा बोलौँ, अनि जबसम्म त्यो प्रेममा बोल्ने ठाउँमा आइपुग्दैनौँ नबोलौँ। यो चाहिँ मेरो आफ्नो लागि, किनकि कयौँचोटि म मेरो बोलीसित स्ट्रगल गर्छु। परमेश्वरबाट आएको प्रेमले चाहिँ नि सत्यतालाई चाहिँ स्वीकार गर्न सक्ने बनाउँदछ है त। तेस्रो कुरामा हामी झट्टै गइहालौँ। तेस्रो कुरो चाहिँ के हो भनेदेखि पवित्र आत्माले पनि जहिले पनि प्रेमको वातावरणभित्र काम गर्न सक्नुहुन्छ। प्रेम चाहिँ पवित्र आत्माको काम गर्ने एउटा वातावरण हो। यसर्थ हामी पवित्र आत्मालाई माया गर्ने, पवित्र आत्मामा जिउने, पवित्र आत्माको वरदान, पवित्र आत्माको अभिषेक, उहाँको उपस्थितिमा यदि जिउँछौँ भन्ने कुरालाई पत्याउँछौँ भनेदेखि नि हामीले प्रेमलाई कायम राख्छौँ। तर याद राख्नुहोस् पवित्र आत्माले पनि काम गर्नका लागि एउटा वातावरण खोज्नुहुन्छ, अनि त्यो वातावरण चाहिँ प्रेमले जुटाउँदछ। किनभने पवित्र आत्माको क्यारेक्टरभित्र नै हामी परमेश्वरको प्रेमलाई देख्छौँ। रोमी 5:5 पढौँ न। आशाले हामीलाई निराशा गराउँदैन, किनभने हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। पवित्र आत्माले गर्ने कामहरूमध्ये एउटा शक्तिशाली काम चाहिँ उहाँले प्रेम खन्याउने काम गर्नुहुन्छ। उहाँ प्रेमको एजेन्ट हुनुहुन्छ, उहाँ प्रेमको च्यानल हुनुहुन्छ। यसर्थ परमेश्वरले आफ्नो प्रेम ल्याउँदाखेरि जहिले पनि कोद्वारा ल्याउनुहुन्छ? पवित्र आत्माद्वारा ल्याउनुहुन्छ। यसर्थ पवित्र आत्माले जहिले पनि प्रेमभित्र काम गर्न सक्नुहुन्छ, किनकि उहाँ आउनु भएको नै परमेश्वरको प्रेमलाई मेनिफेस्ट गर्नको लागि हो। परमेश्वरको प्रेमलाई हामी शब्दमा र जानकारीमा सुन्छौँ नि, तर पवित्र आत्माले एकचोटि त्यो शब्द र जानकारीमा हामीले सुन्दै गरेको प्रेमलाई चाहिँ जब खन्याउन सुरु गर्नुहुन्छ नि, तपाईँले शब्द सुन्नुहुन्न, परमेश्वर करुणालाई अनुभव गर्न लाग्नुहुन्छ। परमेश्वरको प्रेम तपाईँको लागि यति साह्रो वास्तविक हुँदै जान्छ, किनकि पवित्र आत्मा किन आउनुभयो भन्दा नि उहाँको आउनुको कारणहरूमा एउटा चाहिँ के हो भनेदेखि उहाँले परमेश्वरको प्रेम खन्याउने काम गर्नुहुन्छ। यसो त पवित्र आत्माको लागि प्रेम चाहिँ नेचुरल हो। पवित्र आत्माले प्रेमभित्र कार्य गर्न सक्नुहुन्छ। पवित्र आत्मा प्रेम ल्याउनका लागि आउनुभयो, तर घृणाको बिचमा नि उहाँ असजिलो हुनुहुन्छ। यसो त द मोमेन्ट वी वक आउट अफ लभ, याद राख्नुहोस् तपाईँ हिलिङमा फ्लो हुँदै गरेको मान्छे नै होला, तर जसै तपाईँको भित्र बिटरनेस आउन सुरु हुन्छ नि हिलिङ स्टप हुन सुरु भइहाल्दछ। तपाईँ अगमबानीमा फ्लो हुने मान्छे होला, तर जसै तपाईँ प्रेमदेखि बाहिर चाहिँ जानुहुन्छ त्यति बेला के हुन्छ भनेदेखि नि तपाईँको अगमबानीको अभिषेक चाहिँ सर्ट सर्किट हुन सुरु हुन्छ। तपाईँ अभिषेकदेखि डिस्कनेक्ट हुन सुरु हुन्छ। यसो त आज म तपाईँलाई के भन्छु भने तपाईँ पवित्र आत्माको अभिषेकमा नि तपाईँ पस्न चाहनुहुन्छ र जिउन चाहनुहुन्छ, प्रेम गर्ने डिसिप्लिन बसाल्नुहोस्। कस्तो मान्छेलाई प्रेम? आफूलाई मन नपराउने, आफूलाई घृणा गर्ने मान्छेलाई पनि आशिष दिने, ब्लेस गर्ने। मैले निकै समय अगाडि एकजना मान्छेको इन्टरभ्यू पढेको थिएँ, नाम नबताउँ तपाईँलाई, जसको चर्च नि संसारमा वान अफ द टप मोस्ट साइन्स एन्ड वन्डरमा फ्लो हुने चर्च हो, जहाँ हिलिङ चाहिँ नेचुरल कुरा हो, यति साह्रो छिटो छिटो हुन्छ। अनि उसले मजाले भनेको छ। अनि मेरो जीवनको डिसिप्लिन चाहिँ के हो, उसले सायद 7 जना मान्छेको नाम भनेको छ।
जसको फुल टाइम प्रोफेसन नै हाम्रो मिनिस्टरको विरुद्धमा बोल्नु, उनीहरूको मिनिस्टरको विरुद्धमा नि त्यो मान्छेले चाहिँ वेबसाइट बनाएर चाहिँ झुटा कुरा फैलाइराखेको छ। अनि उहाँले चाहिँ आफ्नो दिन कसरी सुरु गर्नुहुन्छ अरे भन्नुहोस् त? त्यो 7 जना मान्छेलाई आशिष बोल्नुबाट सुरु गर्छ अरे क्या। प्रभु म त्यो मान्छेलाई आशिष दिँदैछु, उसको परिवार। अनि त्यो चाहिँ मेरो रुटिन मात्र होइन, म हृदयबाट नै भन्छु प्रभु त्यो मान्छेलाई आशिष दिनुहोस्। गहिरो कुरो चाहिँ के हो भनेदेखि नि, प्रेम चाहिँ पवित्र आत्माको वातावरण हो। उहाँले प्रेम खन्याउने काम गर्नुहुन्छ। तपाईँले अर्को पनि हेर्नुहोस् न, पहिलो कोरिन्थी 14:1 साह्रो मजाको छ। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नको लागि। यसको मतलब चाहिँ अगमबानी किन बोल्नु? प्रेम गर्नुको लागि। वरदान किन चलाउनु? प्रेम गर्नुको लागि। यसो त प्रेम चाहिँ मोटिभ हो। याद राख्नुहोस्, प्रेम चाहिँ गोल हो। के हो गोल भनेको? लक्ष्य। फुटबल त हेर्नुहुन्छ नि होइन, गोल हाल्दाखेरि चाहिँ गोल भन्छ नि, खासमा फुटबल के को लागि खेलेको? त्यो गोल हाल्नैको लागि हो। गोलमा चाहिँ पुऱ्यायो भने जित्यो। गोल भनेको चाहिँ त्यो अल्टिमेट पुग्नुपर्ने ठाउँ हो। अगमबानी के को लागि भन्दा प्रेमलाई लक्ष्य बनाऊ। प्रेम चाहिँ लक्ष्य हो अनि अगमबानी चाहिँ एउटा बाटो। हिलिङको वरदानको कुरा गरौँ। हिलिङको वरदान किन खोज्नु भन्दा प्रेम चाहिँ हाम्रो लक्ष्य हो। याद राख्नुहोस्, आत्मा चिन्ने वरदान। किन आत्मा चिन्ने वरदान? मलाई सुपरस्टार बनाउनको लागि होइन। परमेश्वरले आत्मा चिन्ने वरदान किन चाहिँ दिनुहुन्छ भन्दा गोल चाहिँ के हो भन्नुहोस् त? हाम्रो प्रेम हो, त्यहाँसम्म पुर्याउनको लागि। परमेश्वरले आजको दिन कसैबाट हिलिङको अभिषेक बगाउनु छ नि, उसलाई हिलिङको सुपरस्टार बनाउनको लागि होइन। प्रभुले त्यो दुःखमा छटपटाउँदै गरेको, क्यान्सरमा सर्दै गरेको मान्छेलाई चाहिँ माया गर्नुहुन्छ। अनि त्यो हिलिङको वरदानद्वारा चाहिँ नि परमेश्वरको प्रेम चाहिँ त्यो मान्छेको जीवनसम्म हिलिङको रूपमा बग्दछ, अगमबानीको रूपमा बग्दछ। यसो त यो वचनलाई नि हामीले यसो बुझ्नु हो भने हामीले के चाहिँ बुझ्नु पर्यो भने, यदि लभ चाहिँ तिमीहरूको मोटिभ होइन भनेदेखि नि वरदान नमाग। कुरा बुझ्नुहोस् है, गहिरो छ है त। अगमबानीको कुरै नगर। प्रेम चाहिँ तिमीहरूको लक्ष्य होइन। इफ लभ इज नट योर गोल, डोन्ट आस्क फर प्रोफेसी। आत्माको वरदान नमाग, किनकि आत्माको वरदान सबै कुरा चाहिँ गएर चाहिँ नि लभ भन्ने गोलमा चाहिँ टुङ्गिँदा छ। याद राख्नुहोस्, पवित्र आत्माले वरदानहरूलाई चाहिँ नि प्रेमको कुलो हुनको लागि, कुलोमा पानी बग्छ नि जसरी खेतमा, उहाँको प्रेम बग्नका लागि चाहिँ नि वरदानहरू राखिदिएको। मलाई दुःख चाहिँ के लाग्छ र कैयौँचोटि यही वरदान र अलौकिक कुराहरू चाहिँ नि झगडाको कारण भएको छ। पत्याउने र नपत्याउने, प्र्याक्टिस गर्ने र नगर्ने, अनि यसैद्वारा नै मान्छेलाई घायल बनाउँदैछौँ। तर म स्ट्रिक्टली के ठान्छु भनेदेखि, यदि प्रेम चाहिँ मेरो लक्ष्य होइन भनेदेखि अगमबानी मेरो लागि होइन। प्रेम चाहिँ मेरो लक्ष्य होइन भने पवित्र आत्माको वरदान मेरो लागि होइन। किनकि पवित्र आत्माले नि परमेश्वरको प्रेम मानिससम्म ल्याइ पुर्याउन चाहनुहुन्छ। अनि कति मान्छेले शब्दमा या वचन प्रचारमा प्रेमलाई अनुभव गर्दैन, तर परमेश्वरको हिलिङ बग्दै गर्दा चाहिँ उसले प्रभुको प्रेमलाई चाहिँ लिटरल अनुभव गर्दै गरेको हुन्छ। परमेश्वरले मान्छेलाई किन जाति पार्नुहुन्छ? किनभने प्रेम गर्नुहुन्छ। अगमबानीद्वारा परमेश्वर मान्छेसित किन बोल्नुहुन्छ? किनभने परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले विश्वासको वरदान किन दिनुहुन्छ? किनभने परमेश्वरले मान्छेलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। परमेश्वरले आश्चर्य कर्मको वरदान किन दिनुहुन्छ? तपाईँले बाइबलमा पढ्नु भएको, प्रभु यीशुले नि 3 दिनदेखि उहाँको पछि हिँड्दै गरेको र खानेकुरा सकेर चाहिँ भोकै भएको मान्छेलाई देख्दाखेरि चाहिँ उहाँको हृदय केले भरियो? दयाले भरियो। ही वाज मुभ्ड विथ कम्प्यासन। पढ्नु भएको तपाईँले बाइबलमा? He was moved with compassion and he healed their sick भनेको छ, and he taught them many things भनेको छ। उहाँ दयाले भरिनु भयो, करुणाले के गर्नु कसो गर्नुभयो, अनि उहाँले तिनीहरूको रोगीलाई जाति पार्नुभयो, तिनीहरूलाई शिक्षा दिनुभयो, अनि त्यसपछि चेलाहरूलाई भन्नु हामी यिनीहरूलाई खाना दिउँ। अनि त्यति बेला चाहिँ 5 रोटी र 2 माछा टिपेर चाहिँ नि उहाँले आश्चर्य कर्म गर्नुभयो। अनि आश्चर्य कर्म चाहिँ किन गर्नुभयो भन्दाखेरि नि त्यति बेलाको जमानाको सेलिब्रिटी हुनको लागि होइन। उहाँले 5 रोटी र 2 माछाले 5,000लाई खुवाउने आश्चर्य कर्म चाहिँ किन गर्नुभयो? त्यो भोकै मान्छेले देख्दा चाहिँ उहाँलाई माया लाग्यो। उहाँले रोगीलाई किन जाति पार्नुभयो? किनभने त्यो रोगीलाई देख्दाखेरि उहाँलाई माया लाग्यो। उहाँले त्यो मान्छेको भिडलाई देख्दा किन सिकाउन सुरु गर्नुभयो? हेर्दाखेरि के देख्नुभयो अरे? दे वर sheep without
सेफर्ड भनेको छ। गोठाला बिनाको भेडाहरू जस्ता थिए। अनि त्यति बेला सिकाउन लाग्नुभयो। आज मैले आफैलाई प्रश्न गर्नुपर्छ, म पुलपिटमा गएर किन सिकाउँदैछु? के फेमस हुनको लागि? म किन रोगीको लागि प्रार्थना गर्छु? ख्याति प्राप्त गर्नको लागि मेरो मोटिभ चाहिँ के हो? म चर्चभित्र जे गर्दैछु किन चाहिँ गर्दैछु? हामी सबैले क्वेसन गर्नुपर्ने कुरा हो। म किन चाहिँ गर्दैछु? उहाँले नि रोगी जाति पार्नु भयो। किन भन्दाखेरि फेमस हुनको लागि होइन, नाम पाउनको लागि होइन। भेडलाई देख्दा उहाँ केले भरिनु भयो? दयाले भरिनु भयो। अनि उहाँले नि 5 रोटी र 2 माछाले 5,000 भोकै मान्छेलाई खुवाउने आश्चर्य कर्म किन गर्नुभयो भन्दा भेडलाई देख्दा उहाँले केले भरिनु भयो? दयाले भरिनु भयो। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। यदि मान्छेलाई माया गर्नु छ तपाईँको मोटिभ होइन भनेदेखि प्रोफेसी तपाईँको लागि होइन, वरदान तपाईँको लागि होइन, अभिषेक तपाईँको लागि होइन। सत्य चाहिँ जहिले पनि प्रेममा बेस हुँदछ। ट्रुथ चाहिँ जहिले पनि लभमा बेस हुँदछ। प्रेममा सत्य जब बोल्छ नि, यीशु ख्रीष्टको कसम पोक्दै गएको मण्डली चाहिँ त्यसद्वारा चिनिन सुरु हुँदछ। तपाईँले गलाती 5:22 नि हेर्नुहोस्, साह्रो मजाको छ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। पवित्र आत्माको वरदान चाहिँ नि पवित्र आत्माको शक्तिको कुराहरू हो। तर पवित्र आत्माको फल चाहिँ के हो? पवित्र आत्माको चरित्र हो, या क्यारेक्टर हो। यो चाहिँ पवित्र आत्माको वरदान पनि 9वटाको लिस्ट छ। यहाँ पनि हेर्नु भने तपाईँले 9वटा दिन्छ। प्रेम 1, आनन्द 2, शान्ति 3, धैर्य 4, दया 5, भलाइ 6, विश्वासता 7, नम्रता 8, संयम 9। यतापट्टि 9वटा शक्तिका कामहरू, यतापट्टि उहाँको चरित्रमा भएको 9 गुणहरू। जति मान्छेको भित्र पवित्र आत्मालाई हामी बस्न दिन्छौँ त्यति नै परमेश्वरको फ्रुटहरू देखा पर्न सुरु हुन्छ। अनि त्यो फ्रुटभित्र चाहिँ पवित्र आत्माले तपाईँलाई परमेश्वर जस्तो शक्तिको कार्य गर्ने मान्छे मात्र होइन, तपाईँको नेचर र तपाईँको स्वभावलाई नै परमेश्वर जस्तो बनाइदिन्छ। अनि त्यति बेला परमेश्वरको चरित्रभित्र भएको गुण चाहिँ तपाईँ र मेरो चरित्रमा देखा पर्छ। अनि त्यसमा देखा पर्ने सबभन्दा पहिलो गुण चाहिँ के रहेछ? प्रेम। पवित्र आत्मा तपाईँभित्र बस्ने साथ अटोमेटिकली यो निस्किन सुरु भइहाल्दछ। अनि यो चाहिँ के हो भनेदेखि नि प्रेम। तर पवित्र आत्मालाई चाहिँ फ्री ह्यान्ड दिनुहोस् त प्रेम नगरी बस्ने मान्छे हुँदैन। कसैले नि म पवित्र आत्मासित घनिष्ठतामा जिउँछु, इन्टिमेटली जिउँछु, उहाँसित मेरो सम्बन्ध यति साह्रो नजिकको छ भनेर भन्छ भनेदेखि नि उसको बोलीलाई नपत्याउनुहोस्। केलाई हेर्नुहोस् भन्नुहोस् त? उसको चरित्रलाई हेर्नुहोस्, जरामा प्रेम छ कि छैन। किनकि पवित्र आत्माले भरपूर जीवन लामो समयसम्म बिताउने मान्छेले नि कोसिस नगर्दाखेरि पनि प्रेम चाहिँ पलाउँछ। पलाउनु भनेको बुझ्नुहुन्छ? रुखमा चिचिला पलाउँछ नि, फुल पलाउँछ नि, त्यो बल गर्नु पर्दैन, आफै निस्किन्छ। सिजन आउँदाखेरि सुन्तलाको बोटमा आफै फुल निस्किन्छ, पलाउँछ। अनि फुललाई चाहिँ हामीले बस्न दिउँ भने, असिनाले झरेन भने त्यहाँबाट के निस्किन्छ? चिचिला पलाउँछ। चिचिलालाई चाहिँ हामीले झर्न चाहिँ दिएनौँ भनेदेखि त्यो चिचिला आफै बढ्छ अनि आफै त्यो फल हुन्छ। अनि सही समयमा नि त्यो हरियो सुन्तला चाहिँ आफै पाकेर रातो हुन्छ। किनकि यो चाहिँ बाहिरबाट हाल्ने कुरा होइन, यो चाहिँ कहाँबाट आउने कुरा हो? भित्रबाट आउने कुरा हो। पवित्र आत्मालाई चाहिँ तपाईँले आफ्नो जीवनमा प्रशस्त बस्ने समय चाहिँ दिनुभयो भनेदेखि नि यो पलाउँछै पलाउँछ। यसो त म पवित्र आत्माले भरिएको मान्छे, म अभिषेकमा जिउने मान्छे, पवित्र आत्मासित म इन्टिमेटली जिउँछु। सुन्नुहोस् नसुन्नुहोस् भनेको होइन, यसो हेर्नुहोस् पनि कतिको प्रेम पलायो भन्ने कुरा। पवित्र आत्मासित इन्टिमेटली जिउने मान्छे नि पर्फेक्ट त हुँदैन, तर उसको चरित्रमा नि प्रेम चाहिँ पलाएको हुन्छ। उसले मान्छेलाई भनिहाल्यो भने माफ माग्न हिचकिचाउँदैन। मान्छेको विरुद्धमा उठिहाल्यो भने पनि आफ्नो गल्तीलाई स्वीकार गर्न सक्ने हुन्छ। आई गट इट रङ भन्छ उसले। हेर्नुहोस् त खस्रो हुँदैन त्यस्तो मान्छेहरू। मलाई दुःख चाहिँ के लाग्छ न, कोही बेला नि हामी पवित्र आत्माको भरपुरैलाई प्रोफेस गर्छौँ तर भित्र हामीलाई नि प्रेम गर्न गाह्रो परिराखेको अनुभव हुन्छ। प्रेम चाहिँ पवित्र आत्माले ल्याउने वातावरण हो। त्यो वातावरणभित्र पवित्र आत्माले काम गर्नु सक्नु
हुन्छ अन्तिम कुरामा तपाईँलाई लैजान्छु। तर पास्टर भाउ अब $1 million क्वेसन चाहिँ त्यही हो नि, अब कसरी चाहिँ गर्नु अब यस्तो खालको प्रेम? म त सक्दिनँ। मैले अस्ति तपाईँलाई भनिसकेको छु, सक्नुहुन्न तपाईँले। किन सक्नुहुन्न भने लभ कम्स फ्रम गड भनेर अस्ति हामीले सिक्यौँ पहिले योहन्ना 4 अध्यायमा। प्रेम चाहिँ कोबाट आउँछ? परमेश्वरबाट आउँछ। परमेश्वरले तपाईँलाई त्यो प्रेम दिनुहुन्छ है त। प्रेम चाहिँ अनुभूति होइन, प्रेम चाहिँ फैसला हो। तपाईँले अनुभूतिलाई पर्खिनु भयो भनेदेखि चाहिँ यो प्रेम गर्ने ठाउँसम्म पुग्नै हुन्न। तपाईँले एफएसी 5 अध्यायको 1 र 2 पदलाई हेर्नुहोस् न। यसकारण तिमीहरू प्रिय बालकहरू झैं परमेश्वरको देखासेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नु भयो। कसरी प्रेम गर्ने? मलाई सोध्नुहोस् कसरी प्रेम गर्नु? छेउको साथीहरूले ममा त निकै साह्रो पर्दैछ भन्नुहोस् न। पर्छ तपाईँलाई प्रेम गर्नु साह्रो? हजुर, सँगै मासु पोलेर खाँदा त साह्रो पर्दैन। कोही बाँच्दै गर्दाखेरि कुरा नमिल्दाखेरि त्यति बेला चाहिँ साह्रो पर्छ है त। तर कसरी चाहिँ गर्ने भन्ने जब क्वेसन आउँछ नि 2 पदमा साह्रै मजाको छ। अहिले 1 मा म एकछिनमा आउँछु, त 2 मा आउनुहोस्। 2 मा मजाको छ। तिमीहरू प्रेममा चल। प्रेम गर्ने सबभन्दा सजिलो तरिका नै के हो अरे भन्नुहोस् त? प्रेम कहिले आउँछ? आयो कि आएन? खै त केही पनि आएन। नपर्खिनु रे, चल चल भन्नुहोस् न। इङ्ग्लिसमा साह्रो मजाको छ। इङ्ग्लिसमा हेर्नुहोस् त, हामी इङ्ग्लिस नेपाली स्विच ओभर गरिबस्छौँ ल। इङ्ग्लिस साह्रो मजाको छ। 2 पद हेर्नुहोस् ल। Therefore be imitators of God as dear children and walk in love as Christ also has loved us and given himself for us, an offering and a sacrifice to God for a sweet smelling aroma. यहाँ 2 पदमा साह्रो मजाको लेखेको छ। प्रेमको फिलिङ नपर्खिनुहोस्। वक वक भनेको चाहिँ हिँड हिँड भन्नुहोस् न। पाइला उचाल्नुहोस्। भित्रबाट नि यहाँनिर कहिले क्षमा दिउँ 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 पर्खिनु भनेदेखि चाहिँ कहिले नि हुँदैन। कतिले भन्छ नि पास्टर बाउ क्षमा दिनु त भन्नुहुन्छ नि, तर त्यसलाई देख्ने साथमालाई के हुन्छ हुन्छ होस्। वक इन लभ। पाइला उचाला। छेउको साथीहरू भन्नुहोस् पाइला उचाला भन्नुहोस् न। तपाईँले फिलिङलाई चाहिँ पर्खिनु भयो भने प्रेम कहिले पनि गर्नु सक्नुहुन्न। यसो त त्यो उसको अनुहार देख्दा कालो नै होस् होस् भन्नुहोस् न, तर पाइला चाहिँ उचाल्नु पर्यो। हेर्नुहोस् है, लम्किनु पर्यो। अस्ति हामीले सिकेका छौँ लभ इनिसिएट्स भन्ने कुरा सिकेका छौँ। प्रेमले पहल गर्छ। यहाँनिर के भन्छ? वक इन लभ। त्यसको मतलब चाहिँ डोन्ट वेट, टेक अ स्टेप भनेको। तपाईँले पहिलो पाइला चाहिँ उचाल्नुहोस्। प्रभु त्यसको अनुहार हेर्दाखेरि त होला होइन, तर किटी हुँदै भए पनि प्रभु म सक्दिनँ, तर स्टेप चाहिँ उचाल्दैछु। जान्छु म उसलाई माया गर्नको लागि म पाइला उचाल्छु। पहिलो पाइला चाहिँ तपाईँले उचाल्नुहोस्। यो चाहिँ विश्वासको पाइला हो। दोस्रो पाइलादेखि पवित्र आत्माले उचाल्न सुरु गर्नुहुन्छ तपाईँलाई। त्यहाँदेखि त त्यस्तो त्यो माया गर्नु नसक्ने मान्छेको लागि तपाईँको भित्र कता कता माया पलाएको चाल पाउनुहुन्छ। तर यो चाहिँ तबसम्म हुँदैन जबसम्म तपाईँले पहिलो स्टेप उठाउनुहुन्न। तर बाइबलले के भन्छ भन्दाखेरि प्रेम चाहिँ गर्नु हो भने के भन्छ र? वक इन लभ। प्रेममा हिँड, पाइला उचाल, टेक द फर्स्ट स्टेप। याद राख्नु, पहिलो पाइला चाहिँ उचाल। अनि यो साह्रो पर्छ, सजिलो छ भनेको छैन है त। यहाँ इङ्ग्लिसमा साह्रो मजाको छ। वक इन लभ एज क्राइस्ट अल्सो हेज लभड अस एन्ड गिभन हिमसेल्फ फर अस an offering and a sacrifice to God for a sweet smelling aroma. यो साह्रो छ, सजिलो छैन। त्यसै कारण यसलाई के भनेको छ? सेक्रिफाइस भनेको छ। प्रेम गर्नु चाहिँ के हो अरे भन्नुहोस् त? बलिदान, सेक्रिफाइस। बलिदानमा जहिले पनि के हुन्छ भन्नुहोस् त? मर्छ कोही चाहिँ। यदि एनिमल सेक्रिफाइस हो भने त्यो निर्दोष प्राणी के हुनुपर्छ? मर्नुपर्छ। अब्राहमले आफ्नो छोरो बलिदान गर्दै गर्दा छोरोलाई छुरीले के गर्नु पर्दैछ? रेट्नु
पर्दैछ। याद राख्नुहोस्, बलिदान चाहिँ जहिले पनि मर्नु हो। तपाईँलाई बदला लिनु मन लाग्दैछ तर प्रेम गर्दा तपाईँ मर्नु हुँदैछ। तपाईँलाई नि घृणा गर्नु मन लाग्दैछ तर पनि त्यसलाई पर सारेर पहिलो स्टेप उचाल्दाखेरि बलिदान हुनका लागि प्रस्तुत गर्नु हुँदैछ। यसकारण यो सजिलो छैन, गाह्रो छ, किनकि प्रेमले नि जहिले पनि तपाईँलाई बलिदानसम्म पुर्याउँछ। प्रेमले जहिले पनि तपाईँलाई बलिदानसम्म पुर्याउँछ। यसकारण के भन्दैछ, सेक्रिफाइस भनेको छ। त तपाईँले भन्नुहोस्, प्रभु म हारेकै देखा परोस् तर म पाइला उचाल्छु। मलाई गलत नै बुझोस् मान्छेले तर म पाइला उचाल्छु। मैले उसलाई प्रेम गर्दाखेरि अब नोक्सानी नै भोग्नु परोस् तर म उचाल्छु।